धान। हरेक संसार को कृषक को लागी धान एउटा छुट्टै भावना हो। धान रोप्ने समय कृषक को लागी नया पर्व हो। यसको खेती को लागी हजारों वर्ष देखि नया नया तरिकाहरू कृषकले अपनाउँदै आएका छन्। अहिलेको यो आधुनिक युगमा धान रोप्ने प्रक्रिया के हुन सक्छ, आउनुहोस् हेरौँ। यो हाम्रो एउटा सानो रिपोर्ट। हेलो एभ्रीवन, नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ तडपता सडपता भ्लगमा। र गाइज, यो भ्लग चाहिँ अलिकति एजुकेसनल हुनेछ, किनकि तपाईँले हेर्न सक्नुहुन्छ चारैतिर मेरो मकै फलिरहेको छ। र अब यो मकै चाहिँ बिस्तारै बिस्तारै अर्को सायद चैत महिनासम्म निकालिसकिन्छ। र चैत र वैशाख महिनामा चाहिँ अब हामीले धान रोप्छौँ, चैत धान पनि भन्छौँ। त्यो धान रोपिसकेपछि पनि हामीले त्यसपछि पनि धानै रोप्छौँ, सायद गरिब महिनाभरि सायद हामीले धानै रोप्छौँ। त्यही भएर हामीले चाहिँ अब अलिकति यो धान रोप्नलाई चाहिँ के कुराहरू अप्नाउनु पर्छ। अब गाउँमा बस्नेहरूले नर्मल्ली अप्नाइदिन्छन्, तर हामीले चाहिँ अलिकति रिसर्च गरेर अलिकति डेफमा गएर चाहिँ कसरी रोप्न सकिन्छ र के गरी रोप्ने हो त्यो तरिकालाई हामी आज यहाँ खुलस्त बनाउनेछौँ। धान कसरी रोप्ने त आज हाम्रो भिडियो त्यसैको बारेमा हुनेछ। यो भ्लग चाहिँ अलिकति आज हाम्रो एजुकेसनल हुनेछ। र विशेष गरी धान रोप्ने प्रक्रियालाई चाहिँ हामीले तिन किसिममा बाँडेको छौँ, एउटा ल्यान्ड प्रिपरेसन, अर्को प्लान्टिङ र अर्को हार्भेस्टिङ। अब पहिलो टपिकमा जाउँ। पहिलो हाम्रो टपिक रहेको छ ल्यान्ड प्रिपरेसन। गाइज, ल्यान्ड प्रिपरेसन भनेको चाहिँ जमिनको तयारी होइन। हामीले धान रोप्नु अगाडि चाहिँ हामीले धानको बिरुवा फलाउनु पर्ने हुन्छ। धानको बिरुवा चाहिँ यस किसिमले फलाइन्छ, हेर्न सक्नुहुन्छ। यहाँ अलिकति खनेर माटोलाई मलिलो बनाएर पानी सानी पटाएर बिरुवा छरेर यसरी तिरपालले छोप्छौँ। यो छोप्नुको कारण चाहिँ चराहरूले आएर नखाओस् भन्ने कुरो। यहाँ बिरुवा अलिकति उम्रेछ, यो तिरपाल निकालिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ ल्यान्ड प्रिपरेसन गर्दाखेरि हामीले धानको बिरुवा कसरी उमार्छौँ। र पछाडि जति पनि तपाईँलाई यो खाली जमिन देखेर पनि भइरहेछ, यहाँ धान रोपिन्छ। धान रोप्ने जमिन चाहिँ कस्तो हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। अलिकति मलिलो बनाउनु पर्छ। ल्यान्ड प्रिपरेसन भन्नाले माटोलाई चाहिँ लगभग हामीले तिन चारचोटि जोतेर एकदम मलिलो बनाउनु पर्छ। र माटो जोतिसकेपछि यहाँसम्म आउने पानीको व्यवस्था हामीले मिलाउनु पर्छ। सिँचाइको व्यवस्था धान रोप्ने ठाउँमा एकदमै राम्रो हुनुपर्छ, नत्र भने धान पानी भएन भने कुनै पनि जीव बाँच्दैन। त्यस्तै छ, धानलाई चाहिँ अलि धेरै नै पानी चाहिने भएकोले सिँचाइको व्यवस्था चाहिँ तपाईँले राम्रोसँग गर्नुपर्नेछ। र वरिपरि हेर्न सक्नुहुनेछ माटो चाहिँ कस्तो रहनुपर्नेछ। र अघि नै मैले तपाईँलाई देखाइसकेँ, यसरी यहाँ चाहिँ बिउ रोपिन्छ। यो बिउ उम्रिसकेपछि, यसलाई रोप्न मिल्ने भइसकेपछि हामीले यसलाई यो हिलो बनाएर यसलाई जोतेर अनि यसमा रोप्दछौँ। माटोको खेल चाहिँ के हो भन्दाखेरि, अब सबै रुख बिरुवाहरू उम्रनलाई माटो चाहिन्छ। त्यो अब मान्छे नै किन नहोस्, मान्छेलाई पनि जे कि त जन्मिन बस्न हुर्किन माटो चाहिन्छ। सबै कुरालाई माटोले दिएको छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। र विशेष गरी के हो भन्दाखेरि, माटोको पोषक तत्त्वहरू तपाईँको धानले लिन पाओस् त्यो हिसाबले तपाईँले जोत्नुपर्छ। त्यसैले 20-25 सेन्टिमिटरभन्दा गहिरो जोत्नु हुँदैन। त्योभन्दा गहिरो जोत्नुभयो भने धान धेरै तल रोप्नुपर्ने हुन्छ। धान धेरै तल रोपिसकेपछि माटोको पोषक तत्त्व धानले लिन पाउँदैन। माटोकोमा भएको पोषक तत्त्व धानले लिन पाओस् त्यो हिसाबले तपाईँले सिँचाइको व्यवस्था राम्रो मिलाउनु पर्छ। र सिँचाइको व्यवस्था मिलिसकेपछि तपाईँले जमिन 25 सेन्टिमिटरभन्दा तल धेरै रोप्नु हुँदैन। अब हाम्रो अर्को टपिक छ प्लान्टिङ, धान रोप्ने। अब हाम्रो यो धान चाहिँ धानको बिरुवा छरेदेखि नै हाम्रो धान रोप्ने प्रक्रिया सुरु भइसकेको हुन्छ। अब तपाईँले धानको बिरुवा छपेर विभिन्न चराहरूबाट बचाएर सिँचाइ गरेर धान उमार्नुपर्छ। र धान उमारिसकेपछि जति पनि तपाईँको सुक्खा बार देखिन्छ यसलाई चाहिँ तपाईँले मजाले सिँचाइ गरेर गिलो बनाउनुपर्छ र जोत्नुपर्छ। र मैले अघि नै भनिसकेको छु, 25 सेन्टिमिटरभन्दा तल तपाईँले धेरै जोत्नु हुँदैन। र तपाईँको खेत जोतिसकेपछि धान उखालिसकेपछि धानको बिरुवा उखालिसकेपछि धान पनि 5 सेन्टिमिटरभन्दा तल धेरै रोप्नु हुँदैन। यदि तपाईँले 5 सेन्टिमिटरभन्दा तल धेरै धान रोप्नुभयो भने धानले जमिनको पोषक तत्त्व लिन पाउँदैन। र जमिन पनि तपाईँले 25 सेन्टिमिटरभन्दा धेरै जोत्नुभयो भने धानले त्यसो गर्दा पनि चाहिँ नि पोषक तत्त्व लिन पाउँदैन। त्यही भएर यो सबै कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्छ। हाम्रो गाउँघरतिर चाहिँ अब त्यस्तो हुँदैन। नेपालको कृषि प्रणाली नै अलिकति पारम्परिक छ। अब त्यो पारम्परिकलाई चाहिँ अब हामीले फेर्न पर्छ, त्यसलाई आधुनिक बनाउनु पर्छ। त्यस कारणले यो पनि हाम्रो अलिकति सन्देश पनि हो र हाम्रो अलिकति सानो रिसर्च पनि हो। त्यति ठुलो त विज्ञता हामी होइन, तर हामीले सकेको तपाईँलाई दिन खोजेको छौँ। त्यसपछिको रहेको छ प्लान्टिङ। प्लान्टिङ गर्दा गर्दा तपाईँले धेरै समस्या भोग्नुपर्ने हुन्छ। जस्तै अब धान उम्रिँदै गर्दाखेरि हाम्रो नेपालमा त त्यति नदेखिए पनि कतै कतै भने देखिएको छ र धेरै ठाउँमा देखिएको पनि छ। धान उमार्दाखेरि आउने धेरै समस्या चाहिँ के भन्दा पनि धानमा धेरै प्रकारको रोग हुन्छ। त्यो रोग धान उमार्दाखेरि मुख्य समस्या चाहिँ के हो भन्दाखेरि धानमा लाग्ने रोग। त्यसमध्ये एउटा रोग छ ब्याक्टेरियल लिफ ब्लाइट। यो चाहिँ सेन्थोरमस ओरिजी
पिभी भन्ने भाइरसले लाग्छ। यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँले रोगको फोटो त यहाँ साइडमा हेर्न सक्नुहुन्छ, यसले चाहिँ के गरिदिन सक्छ भन्दाखेरि तपाईँको धानको प्रोडक्सन 50% घटाइन्छ, जसले चाहिँ किसानलाई मार्का पर्छ। र अर्को रोग छ ब्लास्ट, यसमा चाहिँ तपाईँको धानको पत्ताहरू पड्किने नफल्ने गर्छ, यसले पनि धेरै हदसम्म तपाईँको धानको प्रोडक्सन घटाइदिन्छ। अब यसबाट बच्नलाई तपाईँले फङ्गिसाइड्सहरू र पेस्टिसाइड्सहरू युज गर्न सक्नुहुने भन्छ। अब धानको रोगबाट चाहिँ धानलाई कसरी बचाउने त्यो कुरामा चाहिँ हामीले अर्को भिडियोमा कुरा गर्नेछौँ। यदि तपाईँहरूले चाहनुहुन्छ र कमेन्ट गर्नुहुन्छ भने हामी अर्को भिडियोमा यसको बारेमा विस्तृत जानकारी दिनेछौँ। अहिले हामी यति मात्र फोकस गर्नेछौँ कि धानलाई चाहिँ कसरी ग्रो गर्ने। अब प्लान्टिङको दौरानमा आउने यो समस्याहरू मैले तपाईँहरूलाई भनि दिएँ, यसबाट बच्नको लागि फङ्गिसाइड पेस्टिसाइड्सहरू पनि भनिदिइहालेँ। अब धान उमार्ने बेलामा धेरै कुराको ध्यान दिनुपर्छ, जस्तै माटो जमिन तपाईँलाई मैले भनिहालेँ, र सिँचाइ बेला बेलामा तपाईँले सिँचाइ गरिरहनुपर्छ, धानको आवश्यकता अनुसार सिँचाइ गरिरहनु पर्नेछ। अब सिँचाइ कति मात्रामा गर्नुपर्ने हुन्छ भन्दाखेरि सुरुचोटि गर्दाखेरि तपाईँले जब तपाईँले धान रोप्ने बेला हुन्छ त्यतिखेर तपाईँले जोत्नु, त्यतिखेर खेत तपाईँले पुरै भरेर जोत्नुपर्छ, र खेत पुरै भरेर जोतिसकेपछि धान रोप्नुपर्छ। धान रोपेर फलिसकेपछि एकचोटि खेत सुक्छ, एकचोटि खेत सुकेपछि तपाईँले फेरि सिँचाइ गर्नुपर्ने हुन्छ। विभिन्न समस्याहरूलाई तपाईँले समाधान गर्दै धान उमारिसकेपछि धानको कुरा आउँछ, अब त्यसलाई गर्ने हार्वेस्टिङ। हार्वेस्टिङमा चाहिँ तपाईँले के ध्यान दिनुपर्छ भन्दाखेरि धान उम्रेर धान निक्लिसकेर धानको बोटबाट धान निक्लिसकेर धान पैँ भएर पाकिसकेपछि तपाईँले त्यसलाई हार्वेस्टिङ गर्ने बेलामा के ध्यान दिनुपर्छ भन्दाखेरि तपाईँले धान काटेर एक ठाउँमा जम्मा गर्दाखेरि तपाईँले चाहिँ धेरै दिनसम्म जम्मा गर्नु हुँदैन। यदि तपाईँले धान काटेर एक ठाउँमा जम्मा गरिदिनु भएको छ र धेरै दिनसम्म तपाईँले जम्मा गर्नुभएको छ भने धानबाट निक्लिने प्रोडक्ट जस्तै चामल र चामलको पिठोहरूमा कमी आउँछ, त्यसैले धेरै दिन राख्नु हुँदैन। धान काटिसकेपछि काट्ने बित्तिकै ठेसर अथवा मसिन लगाउन पायो भने झन् राम्रो, अथवा तपाईँले कुरेर अथवा मसिन, अब त्यस्तै हुन्छ समस्या, अब आफ्नो समस्या अनुसार तपाईँले धान राखेर चाहिँ मसिन लगाउन चाहनुहुन्छ भने एक दुई दिनभन्दा धेरै तपाईँले धान जम्मा गरेर राख्न मिल्दैन। र जम्मा गरिसकेपछि तपाईँ छिटोभन्दा छिटो ठेसर लगाउनुपर्छ, र ठेसर लागिसकेपछि चाहिँ धान सुकाउन अनिवार्य छ। यदि धान सुकेन भने धानबाट न चिउरा बन्छ न चामल बन्छ, केही पनि बन्दैन, धान बन्दैन। त्यस कारणले तपाईँले धान चाहिँ एकदम राम्रोसँग जम्मा गर्नुपर्छ, र जम्मा गरिसकेपछि ठेसर लगाइहाल्नुपर्छ, ठेसर लगाइहालेपछि सुकाइहाल्नुपर्छ। यसले चाहिँ तपाईँको चामलको प्रोडक्टिभिटी बढाइदिन्छ। यदि यसमा तपाईँले ढिलो गर्नुभयो भने चाहिँ चामलको प्रोडक्टिभिटी कम हुन्छ। त्यस कारणले तपाईँले जतिसक्दो त्यति छिटो धान नकाट्नु होला, धान पुरै पहेँलो हुने गरी पाक्न दिनु होला, र पहेँलो भएर पाकिसकेपछि त्यसलाई ठेसर लगाइदिइहाल्नु होला। ठेसर लगाइदिइहालेपछि त्यसलाई सुकाइदिइहाल्नु होला यदि सम्भव छ भने, सम्भव छैन भने दुई तिन दिन भन्दाखेरि तपाईँले न जम्मा गर्न सक्नुहुन्छ न अब त्यो धान मिसिन लगाइसकेपछिको कुरामा जम्मा गर्ने कुरै आउँदैन, त्यसलाई त सुकाउनै पर्छ, नत्र पनि त्यो धान बिग्रिन सक्छ, फेरि उम्रिदिन सक्छ। त्यस कारणले तपाईँले धान चाहिँ कि त मिसिन लगाइसकेपछि सुकाइहाल्नु पर्छ, यदि सुकाउनु भएन भने चाहिँ तपाईँको चामलको प्रोडक्टिभिटी र चामलबाट आउने अन्य प्रोडक्टहरूको प्रोडक्टिभिटीमा कमी देखिन्छ। मैले रिसर्च गरे अनुसार र मैले पाएको ज्ञान अनुसार चाहिँ तपाईँहरूलाई मैले भनिदिइसकेको छु धान रोप्ने बेलामा के गर्नुपर्छ। धान रोप्ने चरणलाई हामीले तिन तरिकामा बाँडेको थियो, एउटा थियो ल्यान्ड प्रिपरेसन, अर्को थियो प्लान्टिङ, अर्को थियो हार्वेस्टिङ। त्यो तिनटै कुरा गर्दाखेरि के कुराको ध्यान दिनुपर्छ मैले त्यो भनिदिइसकेको छु, र त्यस कुराहरूलाई चाहिँ अब तपाईँहरूले धान आफ्नो व्यावहारिक जीवनमा अप्लाई गर्नुहुनेछ। धान रोप्ने बेला आउँदैछ, धान रोप्ने बेलामा त्यो कुराहरू युज गर्नुहुनेछ, प्रयोग गर्नुहुनेछ, सायद मलाई आशा छ तपाईँहरूले गर्नुहुनेछ। र यदि तपाईँ आफै प्यारेन्ट हुनुहुन्छ भने यो गर्नुहोला, र यदि तपाईँले हेर्दै हुनुहुन्छ आफ्नो तपाईँ यदि तपाईँ किड्सहरू हुनुहुन्छ भने आफ्नो प्यारेन्टलाई यो कुराहरू देखाउनु होला, यो भिडियो देखाउनु होला, धान रोप्ने बेलामा के कुराको ध्यान दिनुपर्छ। हुन त यो सामान्य कुरा हो, तर हामीले केही कुरा पनि थाहा नपाइकन आफ्नो तरिकाले गर्दैछौँ। त्यही आफ्नो तरिकामा चाहिँ अलिकति सुधार ल्याउने तरिकाले मैले यो भिडियो बनाएको हुँ। त्यति म विज्ञ होइन, त्यति डेफ तरिकाले मैले धेरै जानकारी दिन नसके पनि तिनवटा प्रक्रिया गर्दाखेरि के कुरा चाहिँ ध्यान दिनुपर्छ त्यो भनिदिएको छु। त्यसैले यो कुराहरू तपाईँले अब आउने दिनहरूमा अपनाउनु हुनेछ। म यस्तै नयाँ रोमाञ्चक र ज्ञानमूलक भिडियो लिएर फेरि पनि आउनेछु। अहिलेको लागि पनि यति नै, बाई।